गाइस यदि कसैले हजुरलाई पेन्टिङ गर भन्छ भने सबैभन्दा पहिला हजुरले के लिनुहुन्छ पेन्सिल कलर अर ब्रस तर गाइस इटालियन आर्टिस्ट गिलिया बेनाडेली दुनियाको पहिलो आर्टिस्ट हो जसले कलर युज गर्छ उहाँ पेपरमा कफी खसालेर आफ्नो आर्ट बनाउनुहुन्छ यस्तो अमेजिङ क्रिएटिभिटी सायद हजुरले कति देख्नु भएको छ र उहाँ दुनियाँको पहिलो आर्टिस्ट हुनुहुन्छ जसले कफी आर्टलाई इन्ट्रोड्युस गर्नुभएको सो गाइस के तपाईँलाई थाहा छ कमेन्टमा गाइस त्यही इन्फर्मेटिभ भिडियोको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो मन पऱ्यो भिडियोलाई लाइक गर्नुहोला।